नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनका लागि वैशाख 11 र 12 मा उम्मेदवारी दर्ता। उम्मेदवार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानप्रति एमालेको आपत्ति, अरू दल सकारात्मक। तराई मधेसमा होली धुमधामका साथ मनाइयो। सुदूरपश्चिमको तराईका राणा समुदाय पनि आफ्नै रीतिरिवाज र परम्परा अनुसार होलीमा रमाए। चीनका विदेश मन्त्रीको आसन्न नेपाल भ्रमणसँगै बीआरआई प्रति चासो। पूर्ण अनुदान हुनुपर्नेमा जोड। परियोजना निर्धारित समयमा नसकिए गलपासो हुन सक्ने। नेपालमा कोरोना संक्रमण दर न्यून हुँदै केही देशमा अझै संक्रमण उच्च रहेकाले सतर्कता अपनाउन आग्रह। स्वास्थ्य मापदण्डमा लापरवाही नगर्न विज्ञहरूको चेतावनी। बजारमा अत्यास लाग्लो मूल्य वृद्धि कायमै। आपूर्ति व्यवस्था र अनुगमन गर्ने मन्त्रालय भने 10 महिनादेखि मन्त्रीविहीन अझै गएन। प्रधानमन्त्रीको ध्यान। युक्रेनमाथि रुसको हमलाको आज 23औं दिन। युद्ध अझै जारी। 14,200 रुसी सैनिक मारिएको युक्रेनको दाबी। र आइसिसी विश्वकप लेग 2 मा युएईद्वारा नेपाल 48 रनले पराजित। 169 रनको लक्ष्य पछ्याएको नेपाल 32औं ओभरमा 120 रनमा अल आउट। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत गर्दै उम्मेदवारी दर्ताको मिति तोकेको हो, जसका लागि आयोगले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ। शुक्रबार पास गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याइएको छ। त्यसैगरी वैशाख 12 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको नामको सूची प्रकाशित गर्ने आयोगले जनाएको छ। वैशाख 13 मा उम्मेदवार विरुद्ध उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने र उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने आयोगले जनाएको छ। 16 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिनेछ। 30 वैशाखमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। त्यसको 48 घण्टा अघि अर्थात् वैशाख 27 गते मध्यरातदेखि मौन अवधि लागू हुनेछ। यसअघि हिजो आयोगले स्थानीय तहको निर्वाचन आचार संहिता सार्वजनिक गरेको थियो। आगामी वैशाख 23 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न चाहेमा हाल कार्यरत जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने विषय विवादित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले यस्तो प्रावधानको विरोध गरेको छ भने अन्य दलले सकारात्मक भएको बताएका छन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचन आउन 2 महिनाभन्दा पनि कम समय बाँकी रहँदा निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। यसै क्रममा आयोगले बिहिबार आचार संहिता जारी गर्यो। उक्त आचार संहितामा भएका कतिपय प्रावधानप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध जनाएको छ। आचार संहितामा बहाल रहेका जनप्रतिनिधिले स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन दर्ता गर्नुअघि पदबाट राजीनामा दिनुपर्ने प्रावधान राखिएको छ। उक्त प्रावधानप्रति नेकपा एमालेले विरोध जनाएको हो। एमाले नेता एवं काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले जनताले जिताएका जनप्रतिनिधिलाई पुनः उम्मेदवारी दिन राजीनामा दिनुपर्ने प्रावधान आपत्तिजनक रहेको जनाए। केन्द्रीय शासकीय प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ राजीनामा दिनु नपर्ने भन्दा यहाँ केही न केही फोट छ। यसमा चाहिँ शङ्का गर्ने ठाउँ छ। भोलिका दिनमा त्यो स्पष्ट होला। यो बारे मैले भन्दा पनि सिङ्गो पार्टी नै म कार्यरत पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले त्यो धारणा पनि सार्वजनिक पनि गर्ला। जहाँसम्म काठमाडौँ महानगरपालिकाको मेयर एउटा स्थानीय सरकारको मेयरको हैसियतले अहिलेसम्म यस्तो आचार संहिता बनेको थिएन, तर अहिले बनायो। यसप्रति काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले घोर आपत्ति पनि जनाउन चाहन्छु। एमाले उपमहासचिव विष्णु रिमालले पनि प्रधानमन्त्रीले चुनाव अघि राजीनामा दिनु नपर्ने, तर गाउँपालिकाका अध्यक्ष वा मेयरले सेवा नै प्रभावित हुने गरी किन राजीनामा दिनुपर्ने भन्ने प्रश्न राखेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै निर्वाचनमा जाँदा पदको दुरुपयोग नहोस् भनेर सोच्नुपर्ने भए पनि सेवा नै रोक्ने गरी आचार संहिता बनाउन उचित नहुने उल्लेख गरेका छन्।
त्यस्तो प्रावधानप्रति सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र एवं एकीकृत समाजवादी पार्टी भने सकारात्मक देखिएका छन्। ती दलका नेताहरूले समानताका लागि पदसहित चुनावमा लड्नु र पदमा नभएर चुनावमा लड्नु फरक हुने भन्दै निर्वाचन आयोगको प्रस्तावित आचार संहिता सकारात्मक भएको बताएका छन्। नेकपा माओवादी केन्द्रले सरकार यसै पनि काम चलाउ भएकाले त्यस अवधिमा महत्त्वपूर्ण काम नहुने र दैनिक प्रशासनिक काम कर्मचारीबाट सम्पादन हुने भएकाले राजीनामाको विषय ठूलो कुरा नभएको जनाएको छ। अब यो निर्वाचन घोषणा भइसकेपछि एक प्रकारले यो काम चलाउन परिणत हुने कुरा भयो। यसले नीतिगत निर्णयहरू केही पनि गर्न मिलेन। सामान्य डे टु डेको प्रशासनिक काम भए अरू केही गर्न मिल्दैन। डे टु डेको प्रशासनिक काम त सचिवहरूले प्रशासकीय प्रमुखहरूले गरिरहेकै हुन्छ। प्रशासकीय प्रमुखको त खाँचो रहँदैन हैन। केन्द्र सरकारकै कुरा गर्नुहोस् न, तपाईँ केयरटेकरमा गइसकेपछि सबै कुरा मुख्य सचिवले डे टु डेको काम गरिरहेको हुन्छ। त्यस्तै राजीनामा दिनुपर्ने प्रावधान सकारात्मक नै भएको नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको ठहर छ। सबैलाई एकै दर्जाका एकै खालका नागरिक यो देशका निर्वाचित हुन सक्ने सम्भावना बोकेका मान्छेहरू आउन् भन्ने कन्सेप्टका साथ संविधानमा र कानुनमा व्यवस्था गरिएको यो आचार संहिता हो। पढ्नु भएको छैन होला ओलीजी र उहाँहरूले पढेर कमसेकम त्यो कुरालाई बाहिर जे पनि विरोध गर्ने काम नगर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। पदमा बहालवाला व्यक्तिहरू उम्मेदवार बन्नु मनासिब हुन्न, अथवा बहालवाला व्यक्तिहरूले भोट मागेर पदको दुरुपयोग गरी राज्यको स्रोतको दुरुपयोग गरी मानिसलाई भोट फकाउन हुन्न। त्यो फकाउने कुरालाई बन्द गर्नको निम्ति निर्वाचन आयोगले यो कदम चालेको कुरा प्रशंसनीय छ। आयोगले आचार संहिताका प्रावधान राजपत्रमा प्रकाशित गरे पनि लागू गरिसकेको छैन। आचार संहिता उपयुक्त समयमा लागू गर्ने आयोगले जनाएको छ। निर्वाचन क्षेत्रका जानकारहरू अन्य देशहरूको अनुभवका आधारमा पनि जनप्रतिनिधिले राजीनामा दिएर चुनावमा जाने प्रावधान उपयुक्त भएको बताउँछन्। जे होस्, प्रमुख प्रतिपक्षी दलले विरोध जनाएको अवस्थामा आयोगले उसको पनि सहमति खोजेर आचार संहिताको प्रावधान सर्वस्वीकार्य बनाउन जरुरी छ। सद्भाव, सौन्दर्य र आपसी भाइचाराको रूपमा मनाउने रङ्गहरूको पर्व होली मध्य प्रदेशमा पनि धुमधामका साथ मनाइएको छ। मध्य प्रदेश र प्रदेश 1 का तराईका जिल्लामा होली उत्साहका साथ मनाइएको छ। एक रिपोर्ट। भरिएको पर्व होली पर्व आज मध्य प्रदेशमा व्यापक धुमधामका साथ मनाइँदैछ। होली पर्व पछिल्लो समय कोरोनाका कारणले गर्दा होली पर्व त्यति धुमधामका साथ मधेसमा मनाइएको थिएन भने अहिले कोरोना सङ्क्रमण बिस्तारै कम भइरहँदा अहिले तराईमा व्यापक रूपमा मध्य प्रदेशमा होली पर्व मनाइँदैछ। र मध्य प्रदेशमा होली खास कसरी मनाइन्छ र होली पर्वको खास महत्त्व के हो, वीरगञ्ज आसपास क्षेत्रमा रहेका स्थानीयहरू जसले होली मनाइन्छ उनीसँग कुरा गर्नु। खुब रमाइलो चाहिँ यो पालि गरी धेरै वर्षपछि कोरोना गएछ अनि होलीमा रमाइलो भइरहेछ। सब साथीभाइहरूसँग मिलेर होली खेलिरहेछ, रमाइलो छ। पछिल्लो समयमा त कोरोनाले गर्दा धेरै दुःख भयो त्यो होलीमा पिछलो साल। यो पालि रमाइलो छ, यो पालि पर्छ हुन्छ माया आउँछ। होलीमा के भन्नुहुन्छ, कसरी मनाउनु पर्छ होली? जाँड रक्सी खाएर झगडा गरेर कसरी मनाउनुहुन्छ भन्छ? होली जाँड रक्सी खाएर मनाउनु भन्दा पनि अबिर सबिर लगाएर हल्का साथीभाइसँग मिल्छु रमाइलो छ। पक्कै पनि यसपालि मध्य प्रदेशमा व्यापक रूपमा होली मनाइँदैछ र पछिल्लो समयको होली पर्वभन्दा पनि यसपालिको होली पर्व एकदम संयमताका साथ भाइचाराको रूपमा पनि मध्य प्रदेशमा होली मनाइँदैछ। होली पर्व खास गरेर खानपिनको हिसाबमा पनि मध्य प्रदेशमा यसलाई लिने गरिएको छ र होली पर्वमा जुन कोरोनाका कारणले गर्दा पनि होली पर्व मनाइएको थिएन भने यसपालि होली पर्व एकदम उत्साहका साथ मध्य प्रदेशका वासीहरूले मनाइरहेका छन्। होली पर्व रङ्गै रङ्गको पर्व सधैँभरि हरेक नेपाली जनताहरूको लागि रङ्गीन पर्वको रूपमा बनिरहोस्। यतिखेर पूर्वी नेपालमा होली पर्व धुमधाम साथ मनाइरहेको अवस्था छ। पूर्वी नेपालको सुनसरी, मोरङ, झापा लगायतका विभिन्न जिल्लाहरूमा यतिखेर विशेष गरी तराई क्षेत्रमा चाहिँ होली खेलिरहेको अवस्था छ भने हामी यो दृश्य देख्न सक्छौँ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले होली कार्यक्रम
आयोजना गरी होली मनाउँदै गरिरहेको अवस्था छ। हामी यो दृश्य देख्न सक्छौँ। हामी होली पर्वलाई कसरी लिन्छ, होली पर्व किन खेल्नुपर्छ र तपाईँहरूले कसरी खेलिरहनु भएको छ भन्ने कुराकानी गर्न गइरहेको छौँ। यहाँ एकजना हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर, होलीलाई चाहिँ तपाईँहरूले कसरी मनाउनु भएको छ, कसरी लिनुहुन्छ होली पर्वलाई? हामीहरूले एउटा सांस्कृतिक पर्व हो। धनी गरिब जात जाति केही नभनिकन सबैजना सडकमा आएर चाहिँ आपसमा अबिर दलेर चाहिँ रमाइलो गर्दै मनाउने भएकोले यो चाहिँ साम्प्रदायिक रूपमा एकता जनाउने एउटा चाडपर्व जस्तो लाग्छ मलाई। जस्तै यसै गरी हामीसँग यहाँ होली खेल्दै गर्नुभएको हामी यो दृश्य देख्न सक्छौँ। यो दृश्य हेरौँ, कर्मीले पनि आफ्नो आज होलीको दिनमा चाहिँ आफ्नो ड्युटी पुरा गरिरहेको अवस्था छ। उहाँहरूले होली पर्वलाई चाहिँ सुरक्षा दिने हिसाबले, सुरक्षाको दृष्टिकोणले आफ्नो सहरलाई र समग्र क्षेत्रलाई चाहिँ मजबुत बनाउने र कुनै पनि दुर्घटना नहोस् भनेर उहाँहरूले सुरक्षाको क्षेत्रमा काम गरिरहनु भएको छ भने स्वास्थ्य क्षेत्रको मानिसहरूले पनि स्वास्थ्य क्षेत्रमा पनि आवश्यक परेको बेलामा सेवा दिएर र कतिखेर त्यसलाई पनि प्रभावकारी रूपमा यदि कुनै त्यस्तो समस्या पनि नहोस् र आवश्यक परेमा चाहिँ होली पर्व मनाउँदै रमाइलो गर्दै भए पनि स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने भनेर बताइरहँदाखेरि हामीसँग इटरी मेडिकल हलका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद। जस्तै होली पर्वमा चाहिँ कतिपय मानिसहरू बिरामी पनि हुने गरेका छन् होइन, कतिपय दुर्घटना पनि निम्तिने गरेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू स्वास्थ्य क्षेत्रका मानिसहरूले यसलाई कसरी चाहिँ हेर्नुभएको छ, कसरी सेवा दिनुहुन्छ? यसलाई धन्यवाद। यो वास्तवमा समसामयिक प्रश्न हो। अब हामीहरूले के छ भने यो महान चाड नमनाइ पनि नहुने र हिन्दूहरूको महान चाड मध्येमा यो होली पनि एउटा हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण स्टाफ कर्मचारीहरू लगायत हामी सबैजना हर्षोल्लासका साथमा होली खेल्दैको अवस्थामा पनि हामीहरूले भित्रपट्टिबाट अत्यावश्यक सेवाहरू त्यस्तै इमर्जेन्सी पर्यो भने दिने सल्लाह गरेका छौँ। यो होली पर्व मनाइरहेको अवस्था छ। हामी यहाँ सहभागी मध्ये अर्को एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। होली पर्व विगतका दिनहरूमा चाहिँ कोरोनाको कारण विभिन्न कारणहरूले मनाउन पाइरहेको अवस्था छैन, तर यो होली पर्वलाई चाहिँ यसपालि कसरी लिनुभयो, यसलाई कुन रूपमा हेर्नुहुन्छ? यसपालि चाहिँ जो एकदमै धेरै खुसी लागेको छ। 2 साल भयो हामीले होली पर्व नमनाएको होइन, यसपालि मनाउन पाइयो, एकदमै धेरै खुसी लागेको छ। होलीको दृश्य एकपल्ट हेरौँ। दर्शकबिन उहाँहरू नाचगान गरेर चाहिँ एकदमै रमाइलो गरिरहनु भएको छ। यो दृश्य हामी जसरी देखेको छौँ, यो पूर्वी नेपालको विभिन्न जिल्लाहरू, पूर्वी नेपाल मात्र नभएर तराई लगायत तराईका अधिकांश क्षेत्रहरूमा चाहिँ आज यसरी नै होली पर्व मनाइरहेको अवस्था छ। खुसी उमङ्ग साटासाट गरिरहेको अवस्था छ। होलीलाई खुसी र उमङ्गको रूपमा लिइरहेको अवस्था छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी विप्लव कोइरालाको साथ विकल रेग्मी, मोरङ। देशभर आआफ्नो रीतिरिवाज र परम्परा अनुसार होली पर्व मनाइएको छ। सुदूरपश्चिम प्रदेशमा पनि होलीको छुट्टै विशेष रौनक छाएको छ। सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने आदिवासी राणा समुदायले होली पर्व हर्षोल्लासका साथ मनाएका छन्। तर पछिल्लो समय उनीहरूको जीवनशैलीमा आएको परिवर्तनसँगै परम्परागत होली पर्व लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने राणा जातका आदिवासी समुदायमा पनि धुमधामका साथ होली पर्व मनाइएको छ। तर राणा समुदायले परम्परागत लगाउने पहिरन र वेशभूषा तथा जीवनशैलीमा क्रमशः परिवर्तन हुँदै गएको छ। विगतका वर्ष हेरी पछिल्लो समय राणा समुदायको मौलिकता पनि लोप हुने अवस्थामा पुगेको छ। परम्परागत रूपमा खेल्ने होली सम्बन्धी गीत गाउन, मादल बजाउन समेत र आफूहरूले लगाउँदै आएका पहिरन सिउन समेत युवा पिँढीलाई नआउने भएका कारण राणा समुदायमा खेलिने होली लोप हुने अवस्थामा पुगेको उनीहरूको गुनासो छ। होली चाहिँ हामी गएको पूर्णिमादेखि हामीले होली जब हामी राख्छौँ त्यो दिनदेखि नै हामी होली खेल्छौँ। हामी होली चाहिँ 1 महिना 7 दिनसम्म हामी होली खेल्छौँ। पहिला चाहिँ 1 महिना 7 दिन चाहिँ लगातार नै खेल्नु हुन्थ्यो। अहिले आएर चाहिँ अलिकति यो एकदमै यो डिजेको कारणले गर्दा अनि गायककारहरू नपाएर अनि त्यो मादल बजाउने नपाएर चाहिँ अलिकति अहिले चाहिँ आएर धेरै समस्या भएको छ। राणा समुदायको होली एक विशेष प्रकारको पहिरन लगाएर खेल्ने गरिन्छ, जसमा महिला तथा युवतीहरूले एक प्रकारको लेहेङ्गा चोली, घाँगर र विभिन्न प्रकारका चाँदीका गरगहना लगाउँछन् भने पुरुषले धोती र कुर्ता लगाएर होली खेल्ने गर्दछन्।
राणा समुदायमा होली खेल्दा लगाइने पहिरन बनाउन समय बढी लाग्ने, बजारमा पहिरन बनाउन सामान नपाइने र पाइए पनि अत्यन्तै महँगो हुने र पछिल्लो पुस्तालाई पहिरन बनाउन समेत नआउने भएकाले राणा समुदायको मौलिक होली पर्व लोप हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। डीजे बजा ली, वह में खूब नाचेंगी, खूब डांस करेंगी, बात सब जनी कर लेंगी। और जो होरी है हमारी, जो होरी खेलन के ना जानते हैं, ना गीत गान जाने, जे गाना गान के जो हम बूढ़ी बूढ़ी हैं हम गाते हैं, तो वे बेचारी गाइए ना पाते हैं, छोटी जे हमारी लौड़िया। अब मीठो भात पकाते हैं और सब जनी एक जौने जाए के रूखा तरे छाई में एक जौने जाए के सब जनी अपने अपने घर से लाए के पकाए के हुए पर खाते हैं हम सब जनी। और एक घर होते पर वहाँ पर पूजा चढ़ाता है, तो फिर उनके बाद पूजा चढ़ा के तो सब खाए के, तो जो लौड़िया आते हैं ब्याही लौड़िया अपने अपने ससुराल से, जे लौड़िया फिर अपने अपने घरे चली जाते हैं। हाम्रो बाजे बजै मम्मी आन्टीहरू मात्रै बनाउन आउँछ, हामीलाई आउँदैन, हामीलाई तालिम पनि दिएको छैन। हामी त अहिलेसम्म पढिरहेछौँ, अनि पढ्ने अवस्थामा कसरी बनाउने, के भएर हाम्रो यो कल्चरको हामी आफ्नो यो होलीको पर्व मात्रै लगाउन मिल्छ हामीलाई। अनि यो आफ्नै कल्चरको त्यो लोप्ने हुँदै थियो पहिला, अब फेरि चलिआएको छ अनि हामी आफ्नै कल्चरको लगाइरहेछौँ। राणा समुदायले होली जिउँदो र मरेको गरी दुई किसिमले मनाउने परम्परा रहेको छ। यो समुदायमा महिला र पुरुष मिली संयुक्त रूपमा फागुन महिनाको पूर्णिमादेखि औँसीसम्म 15 दिन रातिको समयमा खेलिने होलीलाई जिउँदो होली भनेर खेलिन्छ भने औँसीको दिन होलिका देवीको पुतला दहन गरे पश्चात 5 दिनसम्म दिउँसो खेलिने होलीलाई मरेको होली भनेर खेल्ने चलन छ। राणा समुदायमा सबैभन्दा ठूलो पर्वका रूपमा मनाइने होली पर्वमा नवविवाहित छोरीहरू माइतीमा आएर करिब 3 सातासम्म होली खेली रमाइलो गर्ने गर्दछन्। आज हामी होलिका दहन गर्छौँ। आजको सामु हामी कन्डा भन्छौँ, नेपालीमा कुठो भन्छौँ सायद हो, त्यो लगेर हामी होलिका दहन गर्छौँ एक ठाउँमा, त्यसो चौबाटोमा गएर। अनि त्यसको भोलि बिहान टिको लगाउँछौँ, अनि त्यहाँदेखि हाम्रो त्यो मरेको होरी भन्छौँ, अनि त्यसपछि 8 दिन खेलिन्छ। खास गरी हाम्रो यो होली पर्व अब यसमा गीतहरू हुन्छ। हाम्रो गीतमा खास गरी हामी यो पौराणिक कथाहरू जोडेर गाइन्छ। जस्तै मथुराबाट होली सुरु भन्छन्, मथुराको कृष्ण कन्हैयालाई यसो लिएर शब्दहरू बनाएका हुन्छन्। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा समुदायको आफ्नै मौलिक संस्कृति, परम्परा र भेषभूषा छ। उनीहरूको संस्कृति, रीतिरिवाज र परम्परा जगेर्ना गर्न स्थानीय सरकारले समेत ध्यान दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। चीनका विदेश मन्त्री वाङ यी 2 दिने नेपाल भ्रमणमा आउँदैछन्। यही चैत 11 देखि 13 गतेसम्मका लागि उनको भ्रमण तय भएको जनाइएको छ। तर दुवै तर्फका सरकारले यसको औपचारिक घोषणा भने गरिसकेका छैनन्। मार्चको अन्तिम हप्ता विदेश मन्त्रीको नेपाल भ्रमण हुने जानकारी दिए पनि भ्रमणको एकिन मितिको औपचारिक घोषणा भने नेपाल सरकारले गरेको छैन। नेपालमा चीनको उच्चस्तरीय भ्रमण भाँडिन्छ कि भन्ने डरले नेपाल हतार गर्ने पक्षमा नरहेको जनाइएको छ। यद्यपि सबै तयारी सकेर सोमबारसम्ममा भ्रमणको औपचारिक घोषणा गर्ने तयारीमा परराष्ट्र मन्त्रालय रहेको छ। यस्ता भ्रमणहरूको संयुक्त रूपमा घोषणा गर्ने प्रचलन रहे पनि नेपाल चीनको औपचारिक घोषणापछि मात्रै भ्रमणको मिति घोषणा गर्ने तयारीमा परराष्ट्र मन्त्रालय छ। नेपाल भ्रमणकै समयमा भारत सहित 3-4 वटा अन्य देशको भ्रमण समेत गर्ने चिनिया विदेश मन्त्रीको कार्यतालिका छ। हाम्रो जस्तो विकासशील मुलुकले अन्तर्राष्ट्रिय सम्झौता त गर्छन्, तर त्यसको कार्यान्वयनको पाटोलाई बेवास्ता गर्दा त्यही सम्झौता गल्पासो बन्ने गर्छ। अनुदान सहयोग आउने एमसीसी सम्झौता अनुमोदन गरेको नेपालले चीनको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI पनि स्वीकार गरेको छ। तर उक्त परियोजना पनि ऋण र अनुदानमा नभई पूर्ण रूपमा अनुदानमा आउनुपर्ने आवाज उठ्न थालेको छ। एक रिपोर्ट। सन् 2013मा चिनिया राष्ट्रपति सी जिङपिङले आफ्नो महत्त्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अगाडि सारेका थिए, जसलाई नेपालले सन् 2014मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्च 21मा
ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12 मा BRI परियोजनामा हस्ताक्षर गरेको थियो। संविधान जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा समेत दुवै पक्षको संयुक्त हस्ताक्षर भएका 14 बुँदा मध्ये बुँदा नम्बर 6 मा BRI-लाई प्रष्टसँग खुलाएर लेखिएको छ भने अन्य धेरै बुँदा समेत BRI परियोजनासँग सम्बन्धित रहेको प्रष्ट देखिन्छ। तर BRI-को विषयमा जुन तहले छलफल हुनुपर्ने हो त्यो भने भएको छैन। नेपालमा भारत, युरोपियन युनियन र अमेरिकासँगका सम्झौताबारे दफावार छलफल हुने गरेको छ। तर BRI के हो, कुन कुन एजेन्डा छन् भन्ने बारेमा ठोस छलफल भएको छैन। BRI सम्झौताको केस्रामा छलफल भएको छैन। BRI अनुदान र ऋणको प्रोजेक्ट भएकाले पनि यसलाई अगाडि बढाउन र त्यसको कार्यान्वयनको पक्षलाई मजबुत बनाउन नेपाल कटिबद्ध हुनुपर्ने चीनका लागि नेपालका पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेको बुझाइ छ। ऋण गलत नहुने तर समयमा नै प्रोजेक्ट नबनेमा ऋण गलपासो हुने उनको बुझाइ छ। हाम्रो चाहिँ के भने लिङ्गरिङ गर्ने एउटा प्रोजेक्ट ल्याउने अनि 5 वर्षको प्रोजेक्ट भन्ने 25 वर्ष नगर्ने गर्यो भने चाहिँ तपाईले ग्रान्ट पनि तपाईको युटिलाइज हुँदैन, लोनले त तपाईँ डुब्नुहुन्छ, कुरै भएन। त्यसो भए हुनाले यो चाहिँ नि लोनसँग डराउनु पर्ने, ग्रान्टको निम्ति र्याल चुहाउनु पर्ने कुरा होइन। विकास निर्माण कसरी गर्ने र कुन समयमा भित्र कम्प्लिट गर्ने भन्ने एउटा डिटर्मिनेसन तपाईसँग भयो भने त्यसको आधारमा तपाईँ लोन पनि लिन सक्नुहुन्छ, तपाईँ के अरे ग्रान्ट्समा पनि काम गर्न सक्नुहुन्छ। चीनले अगाडि सारेको BRI प्रोजेक्टका 5 पाटा छन्: नीतिगत संयोजन, कनेक्टिभिटी, अवरोध रहित व्यापार, वित्तीय समन्वय र जनसम्बन्ध। तर चीनले देखाएको अन्य देशप्रतिको अर्थनीतिले भने BRI को विषयमा पनि सोच्न बाध्य बनाएको छ। पाकिस्तानको मोन्टेनेग्रोमा एक सडकको लगानी देशको कुल ग्रास्त उत्पादनको 1/4 छ भने लाओसको एक रेलमार्ग कुल ग्रास्त उत्पादनको झण्डै आधा छ। चीनको अनुदान र ऋण मिश्रित उक्त परियोजनाले पाकिस्तानलाई थिलो बनाएको छ। उता श्रीलङ्का सरकारले चिनिया ऋण तिर्न नसकेपछि हम्बनटोटा चिनिया कम्पनीको स्वामित्वमा गएको छ। BRI-लाई ऋणको रूपमा नै स्वीकार गर्ने हो भने हाम्रो पनि यस्तै अवस्था नआउला भन्न सकिन्न। अरू मुलुकको दृष्टान्त भन्दा पनि हामीले कार्यान्वयनमा जोड दिनुपर्ने उनको भनाइ छ। कुन मुलुकले कसरी लियो र कुन मुलुक कसरी डुब्यो भन्ने कुरालाई आधार बनाएर मैले अघि पनि भने हामी थरथर काँप्दै बस्ने होइन। बुद्धिमत्तापूर्ण ढङ्गबाट ढङ्ग पुर्याएर अनि हाम्रो टेक्निकल लाइनलाई पनि हेर्ने, कानुनी क्षेत्रलाई पनि हेर्ने, आफ्नो लगानी गर्न सक्ने क्षमतालाई पनि हेर्ने, त्यो क्षमता अभिवृद्धि गर्ने तौर तरिकाहरूलाई पनि हेर्ने र त्यसलाई लागू गर्ने हो। त्यसैले कुन मुलुकले कसरी गर्यो, कहाँ को डुब्यो, कहाँ को चाहिने तैरियो भन्नेतिर हामी लाग्ने होइन कि आफ्नो मुलुकको हित हुने गरी हामी कसरी काम गर्छौँ र कसरी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अरू सुदृढ बनाउँछौँ भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। अझै अचम्मको कुरा त BRI को हस्ताक्षरित दस्तावेज अझैसम्म सार्वजनिक भएको छैन। यो ऋण र अनुदान दुवै भनिएकोले पूर्ण अनुदानका लागि नेपालले कूटनीतिक पहल गर्नुपर्नेमा पनि जानकारहरूले जोड दिएका छन्। BRI परियोजना नै ठिक छ अथवा छैन भन्ने होइन, तर नेपालमा पारदर्शी रूपमा छलफल नहुँदा विभिन्न आशंका भने बढ्दै गएको छ। प्राइम टाइम्स HD का लागि क्यामेरामा राजेश ढकालका साथ डेभिड पाण्डे, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश भएको छ। कपिलवस्तुको शिवगढीमा शुक्रबार दिउँसो 2 बजे सुरु भएको बैठकमा महासचिव विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने मत सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। अध्ययनका लागि राजनीतिक प्रतिवेदन वितरण गरिएको र भोलिसम्म अध्ययन गरेर पुनः छलफल सुरु हुनेछ। अहिले केन्द्रीय सदस्यहरूले प्रतिवेदन अध्ययन सुरु गरेका छन्। गत 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव विप्लवले चुनाव उपयोगबारे प्रस्ताव गरेका थिए, तर चुनावका विषयमा नेकपाका नेताहरूबीच एकमत छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दा हेर्दैमा राखिएको छ। शुक्रबार सुनवाई सुरु भएकोमा अर्को सुनवाई बुधबार गर्ने गरी हेर्दैमा राखिएको हो। केपी शर्मा ओली नेतृत्वको सरकार रहेको बेला नियुक्त भएका संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्ध रिट परेको थियो। उक्त रिटमाथि अब आगामी बुधबार सुनवाई हुनेछ।
आज रिटमाथि बहस गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले रिटमाथिको सुनवाई अघि बढाउन माग गरेका थिए। 17 भदौ 2078 न्यायाधीश हरि फुयानले जारी गरेको अन्तरिम आदेशका कारण संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धमा परेका मुद्दाको सुनवाईमा अवरोध भएको भन्दै अर्यालले त्यो अवरोध खुलाउन माग गरेका थिए। संवैधानिक आयोगहरूमा नियुक्त 52 जनालाई कामकाज गर्नबाट रोक लगाउन अर्यालले अन्तरिम आदेश माग गरेका थिए। तत्कालीन प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याएर ती नियुक्ति गरेका थिए। त्यस लगत्तै प्रतिनिधि सभामा विघटन गरेर नियुक्तिका लागि सिफारिस भएकाहरूको संसदीय सुनवाई भएको थिएन। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क र अस्पतालमा बिरामीको अवस्था हेर्दा नेपालमा कोरोना भाइरसको संक्रमण मत्थर भएको पाइएको छ। तर केही देशमा संक्रमण पुनः बढ्दै जाँदा फेरि चौथो लहर आउने हो कि भन्ने आशंका भने कायमै छ। एक रिपोर्ट। गत शनिबारदेखि लगातार दैनिक 100 भन्दा कम कोरोना संक्रमित भेटिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत शनिबार तेस्रो लहर सुरु भए यताकै सबैभन्दा कम 77 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यसयता लगातार 100 भन्दा कम नै कोरोना संक्रमित पुष्टि हुने गरेका छन्, जसका कारण अस्पतालमा रहेका आइसियु र भेन्टिलेटर खाली हुँदै गएका छन्। मन्त्रालयका अनुसार बिहिबारसम्म 26 जना आइसियु र 6 जना मात्रै भेन्टिलेटरमा छन्। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरको भयावह अवस्थाको सामना गर्नु परेको अवस्थामा तेस्रो लहर समेत पार भएको छ। तर यता संक्रमण कम हुनु र अन्य देशहरूमा नयाँ भेरिएन्ट तथा पुरानै भेरिएन्टले कोरोना बढ्दा निर्धक्क हुनुपर्ने अवस्था नभएको विज्ञहरूको धारणा छ। अहिले त हामी शिथिल अवस्थामा छौँ, यो 2 मात्र होइन। तर आगामी दिनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले खोपको जुन एउटा नियमित निरन्तरता छ त्यसलाई कहाँसम्म हामीले लग्न सक्छौँ र त्यो लगेपछिको जुन अवस्था हुन्छ, कोरोना कस्तो अवस्था हुन्छ त्यसमा निर्भर हुन्छ। त्यसले गर्दाखेरि जोखिम 0 भनेर त हामी भन्दैनौँ, तर पक्कै पनि हामी शिथिल अवस्थामा छौँ, कोरोनाको लहरको शिथिल अवस्थामा, र हामीले आफ्नो दैनिकी गर्न सक्छौँ मजाले, तर अलिकति सतर्कता अपनाएर। पछिल्लो चीनको अवस्था हेऱ्यो भने ओमिक्रोन र डेल्टा भेरिएन्ट त्यहाँ तीव्र गतिमा फैलिएको देखिन्छ र चीन एउटा यस्तो देश थियो हिजो जो चाहिँ कोभिड-19 0 पोलिसीसँग लड्दै आजसम्म आउँदाखेरिमा कोभिड-19 ओमिक्रोन र डेल्टा भेरिएन्टबाट बिस्तारै ग्रसित हुँदै गइरहेको देखिन्छ भने अन्य देशहरू ओमिक्रोन र डेल्टा भेरिएन्ट कतिपय देशहरूमा संक्रमण दर कम हुँदै गएको छ भने कतिपय अवस्था देशहरूमा ओमिक्रोन अहिले पनि ओमिक्रोनका केसहरू संक्रमण दर बढेको अवस्था छ। 2 वर्ष यता निर्धक्क दैनिक जीवनयापन गर्न नसकेको अवस्था छ, तर पछिल्लो दिन आम जनजीवन सामान्यतर्फ गएको छ। यता स्वास्थ्य मन्त्रालयले समेत कोरोना संक्रमण कम भयो भनेर ढुक्क नहुन आग्रह गरेको छ। संक्रमणको अहिलेको घटिरहेको संख्यालाई हामीले पूर्ण रूपमा जोखिम घटेको भनेर भन्न त सक्दैनौँ। यद्यपि ओमिक्रोनको अरू देशहरूको अनुभव हेर्दा संक्रमण स्वाटै बढेर जाने र छोटो समयमा घट्ने अनुभव नै छ। यतिखेर अमेरिका सहित विश्वका धेरै मुलुकले लकडाउनका प्रतिबन्ध खुकुलो पारेका छन्। यद्यपि केही मुलुकमा अझै पनि दैनिक संक्रमितको संख्याले रेकर्ड बनाइरहेको छ। पहिलो सार्स-कोभ र त्यसपछि डेल्टा अनि ओमिक्रोन कोरोनाका कारण 3 भेरिएन्टले विश्वभर धेरै मानिसको ज्यान लियो। अब कोभिडको नयाँ भेरिएन्ट डेल्टा क्रोन युरोप, उत्तर अमेरिका र दक्षिण अमेरिकामा भेटिएका छन्। अहिलेका लागि यो नयाँ भेरिएन्ट बिरलै भएको र यो डेल्टा र ओमिक्रोन संयुक्त भाइरस ओमिक्रोन भन्दा बढी संक्रमण भएको कुनै प्रमाण नभेटिए पनि यसले त्रास पनि उब्जाएको छ। कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु मानिएको चीनमा समेत कोरोना संक्रमण बढ्दै गएको अवस्थामा कोरोना संक्रमणलाई पूर्ण रूपमा व्यवस्था नगर्न विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ सृजना कार्की, काठमाडौँ। नेपालमा थप 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2592 पीसीआर परीक्षणका क्रममा 12 जना र 3322 एन्टिजेन परीक्षणका क्रममा 39 जनामा कोरोना संक्रमण भएको हो। त्यस्तै शुक्रबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 392 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,92,000
62,173 जना निको भएका छन्। हाल नेपालमा 3,996 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले औषधि दर्ता नियमावली चौथो पटक संशोधन गरेको छ। औषधि दर्ता चौथो संशोधन नियमावली 2078मा अत्यावश्यक जीवन रक्षक तथा सघन उपचारमा प्रयोग हुने औषधिको संख्या थप गरिएको छ। आकस्मिक जीवन रक्षक र सघन उपचारमा प्रयोग हुने 95 थरी औषधि संख्या बढाएर 191 पुगेको छ। नियमावलीमा अर्फान र बेवास्ता गरिएका रोगमा प्रयोग हुने औषधि मध्ये अनुसूची 4 घ 2 मा उल्लेखित औषधि 55 र बेवास्ता गरिएका रोगको उपचारमा प्रयोग हुने 20 वटा औषधि समावेश गरिएको उल्लेख गरिएको छ। मिथिला माध्यमिकी परिक्रमाको अन्तिम दिन शुक्रबार जनकपुर धाममा पञ्चकोशी अन्तर्गृह परिक्रमा सम्पन्न भएको छ। अन्तर्गृह परिक्रमामा लाखौं श्रद्धालुहरूको सहभागिता रहेको देखिएको छ। अन्तर्गृह परिक्रमा घुम्ने क्रम बिहीबार मध्यरातदेखि नै सुरु भएको थियो। परिक्रमामा सहभागी श्रद्धालुहरूले सडकमै गरिब विपन्नलाई दान गरेका छन्। 15 दिने मिथिला माध्यमिकी परिक्रमामा सहभागी साधु सन्त एवं भक्तजनहरूको लावा लस्कर हिजो साँझ जनकपुर धाम आइपुगेको थियो। शुक्रबार बिहान पञ्चकोशी अन्तर्गृह परिक्रमा गरी परिक्रमामा सहभागीहरू आफ्नो घर फर्किएका छन्। मिथिला मध्येमा परिक्रमामा सहभागी हुन नसक्नेले कम्तीमा अन्तर्गृह घुम्नुपर्ने मान्यता छ। जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी अर्थात् भगवान रामचन्द्रको 2 प्रमुख डोलाको नेतृत्वमा मिथिला माध्यमिकी परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। नेपाल भारत दुवै मुलुकको धार्मिक सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको यस परिक्रमा यात्रामा नेपालको 13 तथा भारतको 2 गरी जम्मा 15 वटा विश्राम स्थलहरू छन्। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाइदै आएको हो। शुक्रबार अन्तर्गृह परिक्रमा समापन भएकाले शनिबार मात्र जनकपुर धाममा होली पर्व मनाइनेछ। तर जनकपुर धाम बाहेक तराई मधेसका जिल्लाहरूमा शुक्रबार होली मनाइएको छ। आज जिल्ला अदालत तनहुले पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नाबालिका बलात्कारको आरोपमा शाह फागुन 15 गतेदेखि तनहु प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध नवलपुरमा पनि जाहेरी परेको छ। सोही अनुसार जिल्ला अदालत नवलपुरमा बिहीबार मात्र मुद्दा दायर भएको छ। फागुन 15 गते पक्राउ परेका शाहलाई यसअघि 2 पटक अदालतबाट म्याद थप भइसकेको छ। तनहु जिल्ला अदालतले पछिल्लो पटक फागुन 22 गते शाहमाथि अनुसन्धानका लागि 12 दिनको म्याद थपको अनुमति दिएको थियो। उता नवलपुरमा परेको मुद्दाको अनुसन्धानका लागि उनलाई इलाका प्रहरी कार्यालय गैंडाकोट लगिएको थियो। महँगीले आकाश छोएर नागरिक बाँच्न नसक्ने स्थितिमा पुग्दा पनि सरकार कानमा तेल हालेर बसेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यस्तो अवस्थामा महँगी घटाउन रणनीति बनाउने अनुगमन गर्ने मन्त्रालयमा मन्त्रीविहीन छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रधानमन्त्री स्वयंले राखेका कारण पनि कार्य सम्पादन नराम्ररी प्रभावित भएको छ। एक रिपोर्ट। गत असोज 24 गते नियुक्ति भएको केही घण्टामै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले राजीनामा दिए। कारण थियो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटाबाट मन्त्री बनेको आरोप लाग्नु। यही विषय यसरी गिजो लियो कि हमालले त राजीनामा नै दिनु पर्यो। चोलेन्द्र शमशेरलाई पनि यी लगायतका कारणले महाभियोग खेप्न बाध्य पार्यो। हमालको राजीनामापछि उक्त मन्त्रालयले मन्त्री पाएको छैन। मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाको जिम्मामा छ। लामो समयसम्म मन्त्री नहुँदा मन्त्रालयको तथा मातहत रहेका अन्य निकायहरूको काम प्रभावित भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकास र सहजीकरणको लागि स्थापना भएको मन्त्रालयमा असारदेखि नै मन्त्री छैनन्। प्रधानमन्त्री देउवाले आफ्नो यो कार्यकालमा जम्मा 1 दिनका लागि मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री
नियुक्त गर्न सके। प्रधानमन्त्री देउवाले आफू नियुक्त भएको 88 दिनसम्म मन्त्री परिषदलाई पूर्णता नै दिन सकेका थिएनन्। त्यसपछि मन्त्री हमालले राजीनामा दिएपछि त्यसयता मन्त्रालय मन्त्रीविहीन छ। प्रधानमन्त्री देउवाले मन्त्रालयको कार्यभार सम्हाले पनि मन्त्रीले गर्नुपर्ने काम भने रोकिएका छन्। प्रधानमन्त्री अधिकांश समय राजनीतिक कार्यक्रममै व्यस्त हुने भएकाले मन्त्रालयका फाइलहरू अघि बढाउन नसकिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। उक्त मन्त्रालय सम्हालिसकेका एमाले नेता लेखराज भट्ट पनि विभागीय मन्त्री नहुँदा ठूलो समस्या पैदा हुने बताउँदै विभागहरू पनि प्रभावकारी रूपमा परिचालन नहुने र त्यसको मार उपभोक्तालाई पर्ने बताउँछन्। सचिवहरूले अब प्रधानमन्त्री कहाँ जाँदा त समय लिनुपर्ने हुन्छ, अनि त्यसले के हुन्छ भने समय नपाउने हुन्छ र अनि प्रधानमन्त्रीले समग्र फाइलको अध्ययन गर्ने कुरामा पनि समस्या हुन्छ त्यहाँ र समय लाग्छ। उसले अध्ययन गर्न चाहे पनि प्रधानमन्त्रीले त्यसले मन्त्रालयका काम कारबाहीमा ठुलै समस्या पैदा गर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नहुँदा मन्त्री अध्यक्ष हुने कुनै पनि समितिको बैठक बस्न सकेको छैन। बैठक नबस्दा अनुमति लिनुपर्ने उद्योग दर्ता रोकिएको छ। यस्ता थुप्रै समस्याबाट मन्त्रालय गुज्रने र त्यसको मार नागरिकमा पर्ने बुझाइ छ सोही मन्त्रालयमा लामो समय बिताएका पूर्व प्रशासकको। पोलिसी डिसिजनमा र क्याबिनेटमा जान्छ त्यो अर्कै कुरा पार्ट हो। डे टु डे अब कति एडमिनिस्ट्रेटिभ डिसिजन पनि वास्तवमा मन्त्रीले गर्नुपर्ने प्राइम मिनिस्टरकै लानुपर्ने हुन्छ होइन। अब त्योमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पक्कै हो। वाणिज्य पार्टमा हेर्ने हो भने त्यसको चाहिँ त्यसले आउटकम जुन भन्छ नि उसले निकाल्नुपर्ने आउटकम चाहिँ अलिक ठुलै छ त्यो होइन। अब किनभने त्यसले देशकै इकोनोमीलाई अब जस्तै ट्रेड डिफिसिट घटाउने भन्ने कुरा छ नि होइन। अब ठुलो ह्युज रूपमा इम्पोर्ट भइरहेछ, एक्सपोर्ट पनि कम भइरहेछ। यसरी महिनौसम्म मन्त्रालय मन्त्रीविहीन बनाउँदा सरकारको सुशासनको प्रतिबद्धता कागजमै सीमित हुने जानकारहरू बताउँछन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिलसेनाको रिपोर्ट। गत फागुन पहिलो साता राजधानीको बौद्धबाट बरामद भएको धातु युरेनियम नभएको पुष्टि भएको छ। दुई छुट्टा छुट्टै प्रयोगशालामा गरिएको परीक्षणमा सो धातु युरेनियम भएको पुष्टि नभएको हो। युरेनियम पुष्टि हुन नसकेपछि घटनामा मुछिएका सबै अभियुक्त शुक्रबार हाजिरी जमानीमा छुटेका छन्। युरेनियम कारोबार भएको आशंकासहित प्रहरीले 8 जना कारोबारीलाई पक्राउ गरेको थियो। उनीहरूले भारतबाट युरेनियम जस्तो देखिने पदार्थ ल्याएर बेचबिखन गर्न लागेको सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले पक्राउ गरेको थियो। बौद्ध इलाकामा केही व्यक्तिहरूले विभिन्न समूह बनाई युरेनियमको सङ्कलन तथा भण्डारण गरी उच्च मूल्यमा बिक्री वितरण गर्न लागेको सूचना पाएपछि प्रहरी सक्रिय बनेर उनीहरूलाई पक्राउ गरेको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल निर्माण व्यवसायी महासंघले व्यवसायीको समस्या समाधानका लागि सरकारले चासो नदेखाए आन्दोलनमा जाने चेतावनी दिएको छ। काठमाडौँमा आज महासंघको 23औं साधारण सभामा अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको समस्या समाधानका लागि सरकारवाला निकायलाई ध्यानाकर्षण गराउँदै यस्तो चेतावनी दिएका हुन्। महासंघ कार्य समितिको निर्णय अनुसार 2078 चैत 14 गते हुने राष्ट्रिय भेलाबाट चरणबद्ध आन्दोलनमा जाने तयारी भइरहेको अध्यक्ष सिंहले बताए। 5 वटा भएपछि समानुपातिक वितरण हुन्छ। 20 अरब काम गर्नेले चाहिँ 50 करोडको काममा हस्तक्षेप गर्दैन भनेर। तर 20 अरबको काम अथवा अन्तर्राष्ट्रिय स्तरको काम चाहिँ एउटै विधाको 3-3 वटा लिन पाउने भने चाहिँ 9 वटा 10 वटा विधा छ, 32 वटा काम के भन्छ 30 वटा काम लिन पाउने भयो र थप 5 वटा काममा चाहिँ सानोमा प्रतिस्पर्धा गर्न पाउने भयो भनेपछि यो सानोलाई ऐन ठुलोलाई चैन भन्ने कुरा चाहिँ दृष्टान्त भयो भनेर हामीले भनेका छौँ। देशभर 17,000 भन्दा बढी निर्माण व्यवसायीहरूको छाता संगठनलाई सरकारले बेवास्ता गरेको व्यवसायीको गुनासो छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि रुसको हमलाको आज 23औं दिन
युद्ध अझै जारी छ। रुस र युक्रेन बीचको युद्धका कारण अहिलेसम्म 14,200 रुसी सैनिक मारिएको युक्रेनले दाबी गरेको छ। युक्रेनको पश्चिमी सहर लभिभमा पहिलो पटक रुसले हमला गरेको छ। यो हमला विमानस्थल नजिकै मेन्टेनेन्स प्लान्टमा भएको हो। लभिभका मेयरका अनुसार रुसको मिसाइलले एयरक्राफ्ट रिपेयर प्लान्टमा हमला गरेको हो। हमलामा मिसाइल प्रहारबाट एउटा फ्याक्ट्री ध्वस्त भएको र विमान मर्मत सम्भार हुने एक ग्यारेजमा क्षति पुगेको छ। ब्रिटेनको प्रसारण नियामक अफकमले रुसी समर्थित ब्रोडकास्टर रसिया तत्काल प्रभावबाट रद्द गरिदिएको छ। अमेरिका र बेलायतका रक्षा अधिकारीका अनुसार रुसी सेनाले हालै कुनै पनि नयाँ क्षेत्रमा कब्जा गरेको छैन। यी दुई देशका अनुसार रुसी सैनिकको मनोबल खस्किरहेको छ र सैन्य आपूर्ति बाधित भइरहेका छन्। युक्रेनको दोस्रो सबैभन्दा ठूलो सहर खार्किभमा गोलाबारी जारी छ, तर युक्रेनका सैनिक यथास्थानमा छन्। पोल्यान्डको बोर्डर गार्ड एजेन्सीका अनुसार युद्ध सुरु भएपछि लगभग 20 लाख जनता युक्रेनबाट निस्किएर पोल्यान्ड पुगिसकेका छन्। करिब 30,000 जना सहरबाट बाहिरिन सफल भएका छन्। जीवित बाहिर निस्किएकाहरू मारियोपोलको थिएटरबाट निस्किएको बताइँदैछ। युक्रेनका अनुसार सो थिएटरमा रुसले बमबारी गरेको थियो। बमबारीका बेला 1000देखि 1200 जनाले त्यहाँ शरण लिएका थिए। अधिकारीहरूका अनुसार राति किभबाट 1000 भन्दा बढी युक्रेनका जनतालाई बाहिर निकालिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आलोचना गर्ने मोडलको शव फेला परेको छ। 23 वर्षीय मोडल ग्रेटा वेडलरको शव सुटकेसभित्र फेला परेको जनाइएको छ। गत वर्ष सामाजिक सञ्जालमा पुटिनप्रति आलोचनात्मक टिप्पणी गरेको केही समय लगत्तैदेखि उनी हराइरहेकी थिइन्। उनले पुटिनलाई मनोरोगीको संज्ञा दिएकी थिइन्। राष्ट्रपतिको आलोचना असह्य हुने रूपमा उनी हराएको घटनालाई पुटिनप्रति आलोचनात्मक टिप्पणीसँग जोडेर हेरिएको थियो। यद्यपि उनको मृत्यु र पुटिनको आलोचना बीच कुनै सम्बन्ध नरहेको बताइएको छ। उनका पूर्व बॉयफ्रेन्ड दिमित्री कोरोभिनले अघिल्लो वर्ष नै ईर्ष्याका कारण उनको हत्या गरेको स्वीकारेको जनाइएको छ। उनको हत्या गरेपछि पनि कोरोभिनले वेडलरको सामाजिक सञ्जाल अकाउन्टबाट पोस्ट गर्दै उनी जीवितै रहेको देखाउने प्रयास गरेका थिए। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ। दुबईमा शुक्रबार भएको खेलमा नेपाल आयोजक यूएईसँग 48 रनले पराजित भएको हो। यूएईले दिएको 169 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको यूएईले 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। यूएईका रिजवान सिपी र रोहन मुस्तफाले समान 40-40 रन बनाए। यूएईलाई सस्तैमा समेट्न नेपालका सोमपाल कामीले 4 विकेट लिए। यस सिरिजमा नेपालको यो पहिलो हार हो। पहिलो खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको थियो। यूएईको यो लगातार दोस्रो जित हो। अब नेपालले तेस्रो खेलमा यूएई विरुद्ध नै सोमबार प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेल पीएनजी विरुद्ध मंगलबार खेल्नेछ। लिग 2 मा कुल 7 टिम सहभागी रहेका छन्। नेपालले 10 खेलमा 10 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। यूएई भने 16 खेलमा 9 जित निकाल्दै 20 अङ्कका साथ दोस्रो स्थानमा छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनका लागि वैशाख 11 र 12 मा उम्मेदवारी दर्ता। उम्मेदवार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधानप्रति एमालेको आपत्ति, अरू दल सकारात्मक। तराई मधेसमा होली धुमधामका साथ मनाइयो। सुदूरपश्चिमको तराईका राणा समुदाय पनि आफ्नै रीतिरिवाज र परम्परा अनुसार होलीमा रमाए। चीनका विदेश मन्त्रीको आसन्न नेपाल भ्रमणसँगै बीआरआई प्रति चासो। पूर्ण अनुदान हुनुपर्नेमा जोड। परियोजना निर्धारित समयमा नसकिए गलपासो हुन सक्ने। नेपालमा कोरोना संक्रमण दर न्यून हुँदै
केही देशमा अझै संक्रमण उच्च रहेकाले सतर्क हुन आग्रह, स्वास्थ्य मापदण्डमा लापरवाही नगर्न विज्ञहरूको चेतावनी। बजारमा अत्यास लाग्दो मूल्य वृद्धि कायमै, आपूर्ति व्यवस्था र अनुगमन गर्ने मन्त्रालय भने 10 महिनादेखि मन्त्रीविहीन, अझै गएन प्रधानमन्त्रीको ध्यान। युक्रेनमाथि रुसको हमलाको आज 23औं दिन, युद्ध अझै जारी, 14,200 रुसी सैनिक मारिएको युक्रेनको दाबी। र आइसिसी विश्वकप लेग 2 मा युएईद्वारा नेपाल 48 रनले पराजित, 169 रनको लक्ष्य पछ्याएको नेपाल 32औं ओभरमा 120 रनमा अल आउट। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।